नमस्ते साथीहरू सबैलाई. आज म यहाँहरूलाई विवेकशील नेपालीको उत्पत्ति कसरी भयो, किन भयो र यसले के गर्दैछ र यो खासमा के हो भन्ने चार पाँचवटा कुराहरूमा यहाँहरूको कौतूहलता मेट्ने प्रयास गर्नेछु. यहाँहरू यहाँ आइपुग्दाखेरि सडकमा देखिने जाम, मानिसहरू विदेश जाँदै गरिरहेको तछाड मछाड, बिहान बजारमा देखिएको महँगी, छोरछोरीहरूलाई पढाउँदाखेरि देख्नु परेको आकाशीय शिक्षा शुल्क, अस्पतालमा देखिएको व्यथिति, उपचारविहीन स्थिति, अनि राष्ट्रिय स्वाधीनतामाथि भइरहेको एउटा प्रकारको निराशा, हामी पराजित मानसिकताको शिकार भइरहेको देखिराखेर एउटा निराशा पुगेर हामी अगाडि बढिरहेका छौँ. असामान्य कुराहरू पनि छन्, केही कुराहरूमा हामीले प्रगति गरेका छौँ. कतिपय चिजहरूलाई हामीले विदेशमा नेपाली सामान भनेर स्थापित गराउन सफल भएका छौँ. तर त्यसको केही समय पछाडि नेपाली कमैचा, नेपाली पश्मिना, नेपाली भन्ने चिजहरू फेरि बजारबाट विस्थापित भएका छन्, किनभने अघि भनेको मूल्यवृद्धि, अघि भनेको अशिक्षा, असुरक्षा र आर्थिक स्थितिमा जुन वातावरणहरू राम्रो बनिरहेको छैन, त्यो सबै कुराहरू राजनीतिसँग गएर जोडिएको छ. नेपालको राजनीति सधैँ यस्तो चाहिँ थिएन. नेपालको राजनीति, नेपाल एउटा सशक्त देश थियो 300 वर्ष अगाडि स्थापना भएको, जुन विश्वकै इतिहासमा पुराना देशहरूमध्येमा यो जुन भनिन्छ, र यसले आफ्नो अक्षुण्णता, आफ्नो स्वाभिमानलाई आजसम्म पनि कायम राखेको छ, भलै यो कमजोर भएर गएको छ. हामीले पछिल्लो 70-80 वर्षको इतिहासलाई हेर्ने हो भने हामी एउटा क्रान्तिबाट अर्को क्रान्ति, अर्को क्रान्तिबाट अर्को क्रान्तिमा गइरहेको छौँ. तर हामी बलियो हुन सकेका छैनौँ, हामी समृद्ध हुन सकेका छैनौँ, हामी शान्तिमा बाँच्न सकेका छैनौँ. यी सबै कुराहरू फेरि पनि राजनीतिमै गएर जोडिन्छ. राजनीति भनेको एउटा एब्स्ट्राक्ट कुरा मात्र नभएर राजनीति एउटा सङ्गठन हो. राजनीति राजनेताहरूको थलो हो जसले देशलाई दुर्घटनाबाट जोगाउँछौँ र एउटा समृद्ध समाजतर्फ धकेल्छन्, लिएर जान्छौँ. हामी कहाँ ठिक उल्टो भयो. राजनीति भनेको कमाउने भाँडो भयो, राजनीति भनेको असफल व्यक्तिहरूको एउटा अड्डा भयो, जहाँ सबै असफल, सबै कुराबाट हारेका मानिसहरू गएर देशलाई फेरि हारको दिशातर्फ लिएर जान्छन्. त्यस कारण यो सबै इतिहासमा गुजल्टिएको एउटा निराशा जुन राजनीतिबाट भइरहेको छ, त्यसलाई बदल्नको निम्ति विवेकशील नेपालीको स्थापना भएको एउटा राजनीतिक दलको रूपमा. हामी धेरै अगाडिसम्म, धेरै पछाडिसम्म जाउँ. 2046 साल पछाडि यहाँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेसले पनि पूर्ण बहुमतको सरकार प्राप्त गरेको थियो. नेकपा एमाले पनि लगभग ठुलो पार्टीको रूपमा संसदमा स्थान पाएको थियो र उसले पनि सरकार चलाउने मौका पाएको थियो. फेरि यी दुवै ठुला दलहरू मिलेर पनि सरकार चलाए. फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लिएर पनि सरकार चलाए. तर दर्जनौँ सरकारहरू बदलिसक्दाखेरि पनि, दर्जनौँ प्रधानमन्त्रीहरू बदलिसक्दाखेरि पनि देशमा कुनै प्रगतिको दिशा नै देखिएन. प्रगतिको दिशा देखिएन देखिएन, तर राजनीति पनि हिंसात्मक हुँदै गयो. हामीले लामो जनयुद्ध खप्यौँ र ती सब राजनीतिको कारणबाट थियो र ती सब एक असक्षम नेतृत्वको कारणबाट थियो. यसैलाई चुनौती दिनको लागि विवेकशील नेपाली स्थापना भएको हो. यति भन्दै गर्दाखेरि अहिले यहाँहरूले देख्नुभएको भ्रष्टाचार, जन्य अशिक्षा, असुरक्षा, सरकारमा पुग्नको लागि देखिराख्ने तछाड मछाड आदि कारणले गर्दाखेरि तपाईँको, मेरो, हाम्रा घरमा भएका, हाम्रा छिमेकमा भएका, हाम्रो देशमा भएका सबै मानिसहरूको जीवन क्रमशः पछाडि पर्दैछ र हामी अस्तित्वको सङ्कटमा छौँ. व्यक्तिगत रूपमा पनि र राष्ट्रिय रूपमा पनि हामी अस्तित्वको सङ्कटमा छौँ. विवेकशील नेपालीहरूले अब आउने राजनीति फेरि हिजोको जस्तै हुनु हुँदैन. जुन पदमा मात्र लोप्त, जुन कुर्सीमा मात्र पुग्न चाहने र ठोस केही दिन नसक्ने राजनीतिमा मात्र केन्द्रित हुनु हुँदैन भनेर एउटा पृथक सोचलाई अगाडि सारेको छ. यसले अहिलेसम्म भइरहेका मौलिक हकप्रतिको अनुदारपन, राज्यको राष्ट्रिय हित र स्वाधीनताको जुन धज्जी उडाइराखिएको छ सरकारमा रहने पार्टीहरूले, हामी कुशासन र अराजकताका शिकार भइरहेका छौँ. राज्य एउटा संरचनाविहीन अवस्थामा छ र कानुनी राज्यको दिन प्रतिदिन बहास भइरहेको छ.
अर्थतन्त्र टाट पल्टेको छ, यी सबै कुराहरूलाई अब रोक्नको निमित्त एउटा साहसका साथ युरेसियन नेपाल अगाडि आएको छ र एउटा यस्तो राजनीतिक प्रणालीको यसले कल्पना गरेको छ जुन पृथक शैलीको होस्। नेपाली राजनीतिमा नयाँ राजनीतिक दलहरू कैयन छन्, यहाँहरूले हेर्नु भने दर्जनौ छन् र सयभन्दा माथि छन् यसका सङ्ख्यामा। तर यी राजनीतिक दलको घोषणापत्रलाई हेर्नुहुन्छ भने, यी राजनीतिक दलको स्थापनाकालका डकुमेन्टहरूलाई, दस्तावेजहरूलाई हेर्नुहुन्छ भने, यी सबै एकअर्काका फोटोकपीहरू मात्र हुन् र विवेकशील नेपाललाई यहाँले हेर्नुहुन्छ भने, विवेकशील नेपाल एउटा पृथक सङ्गठन हो जसका दस्तावेज, जसका घोषणापत्र, जसका कार्य गर्ने शैलीहरू पृथक छन्। म यही सेरोफेरोमा रहेर यहाँलाई फेरि केही जानकारी दिन चाहन्छु। विवेकशील नेपाली कसरी पृथक छ त? विवेकशील नेपालीले अरूले गरेको जस्तो भुल गर्दैन भन्ने ग्यारेन्टी के छ त भनेर यहाँहरूको मनमा यदि कौतूहलता छ भने, म यहाँहरूलाई सविस्तार यस विषयमा चर्चा गर्न चाहन्छु। विवेकशील नेपाली, यसको मूल्य मान्यता अन्य दलहरूको भन्दा फरक छ। धेरैजसो राजनीतिक दलहरूले के सोच्छन् भने, कुनै पनि राजनीतिक विचारधारा भइसकेपछि राजनीति चलिहाल्छ नि, अनि उनीहरूले के गर्छन् भने, कुनै एउटा देशमा सुरु भएको राजनीतिक बात चिन्तनलाई नेपालमा काम लाग्छ कि भनेर लिएर र हरेक मान्छेलाई त्यही रुख सुगा रटाइरटाउँछन्। नेपाली कङ्ग्रेसलाई हेर्नुभयो भने समाजवाद भन्ने शब्द निक्लिएको छ, नेपाल कम्युनिस्ट पार्टीलाई हेर्नुभयो भने साम्यवाद भन्ने शब्द निस्किएको छ, अहिले पछिल्लो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दुवाद भन्ने शब्दलाई अगाडि लिएर आएको छ, राजतन्त्र भन्ने शब्दलाई फेरि लिएर आएको छ। यी धेरैजसो शब्दावलीहरू नेपाली जनजीविकामा खासै र महत्त्व नराख्ने शब्दावलीहरू, तर राजनीतिक दलहरूको स्कुलिङ यति पुरानो भइसक्यो कि मानिसहरूले राजनीति भन्ने बित्तिकै साम्यवाद सम्झिन्छन्, समाजवाद सम्झिन्छन्, अन्य वादहरू सम्झिन्छन्। तर त्यो वादहरूले तपाईँको हाम्रो जीवनमा के परिवर्तन गर्छ भन्ने कुरा यी आफै यिनै दलहरू पनि स्पष्ट छैनन्। त्यस कारण विवेकशीलले साम्यवाद, समाजवाद, पुँजीवाद यीभन्दा पनि नेपालमा लागू हुन पर्ने कुराहरू के हो, यी कुराहरूलाई प्रखर रूपमा अगाडि लिइरहेको छ। नेपालको मौलिक बात के हो त, नेपाललाई के चाहिएको अहिलेको अवस्थामा भनेर। त्यस कारण राजनीतिमा हुनुपर्ने फन्डामेन्टल कुरा, जगमै हुनुपर्ने कुरा चाहिँ साहस, निष्ठा, पारदर्शिता, विनम्रता, समानुभूति जस्ता कुराहरू नेपाली राजनीतिमा सधैँ छैनन्। किनभने एउटै समूहबीच पनि ठुलो विग्रह छ, एउटा नयाँ चिज गरौँ, एउटा आफूलाई खुलापनमा कसैका कमजोरीहरूलाई स्वीकार गरौँ भन्ने साहस कुनै पनि राजनीतिक दलले गरेका छैनन्। कसैले पनि यो गल्ती भयो म माफ चाहौँ या हामी माफ पाऊँ भनेर नेपाली राजनीतिज्ञहरूले कहिले पनि भनेका छैनन्। नेपाली राजनीतिमा निष्ठाको खाँचो छ, निष्ठाको खाँचो भएर नै नेपालमा राजनेताहरू जन्मिन सकेनन्। यहाँ चप्पल बिना बालबालिकाहरू स्कुल गइरहेका छन्, यहाँ अस्पतालै पछि बिरामीहरू अनगिन्ती छन् जहाँ उपचार भइरहेको छैन, तर पनि नेपाली राजनीतिक दलहरूलाई यसको बारेमा खासै चिन्ता नै छैन। नेपालको सीमाहरू हरेक दिन मिचिरहेका छन्, तर पनि राजनीतिकहरूलाई चिन्ता नै छैन, किनभने उनीहरूमा त्यो साहस छैन कि हाम्रो सीमा मिच्यो, हामी यसलाई रोक्छौँ भन्ने साहस छैन। त्यस कारण फन्डामेन्टल्ली आधारभूत तरिकामा विवेकशील नेपाली फरक छ, यसले यी पाँच छवटा मूलभूत मान्यताहरूलाई अगाडि सारेको छ राजनीतिक चिन्तनभन्दा पनि बढी। दोस्रो कुरा, अघि मैले यहाँलाई भने जस्तै नेपाललाई चाहिने के हो, साम्यवाद हो कि समाजवाद हो कि या ती दुवै कुराहरू होइन नि, या पुँजीवाद हो कि या यो पनि होइन कि भनेर, नेपाली राजनीतिमा एउटा ठोस सिद्धान्त वा वादभन्दा पनि सबै वादहरूको सम्मिश्रणबाट नेपालीहरूलाई केले गर्दाखेरि काम लाग्छ त, हामीले शिक्षामा कसरी योगदान गर्न सक्छौँ, हामीले सेनामा कसरी योगदान गर्न सक्छौँ, हाम्रो सेनाहरूले हाम्रो सीमाहरूलाई कसरी मजबुत बनाइराख्न सक्छन्, हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्छ भनेर, यी सबै राम्रा वादहरूको निचोड नेपाललाई काम लाग्ने गरिकन प्रस्तुत गरेका छौँ। त्यस कारण हामी अनुदारवादी भएर एउटा खोक्रो सिद्धान्त मात्र नभइकन सिद्धान्त र व्यवहार दुवै लिएर आएका छौँ। र संरचनागत हिसाबमा पनि विवेकशील नेपाली पृथक छ। यहाँहरूले सुन्नुहुन्छ गिरिजाप्रसाद कोइराला अनकण्टक नेपाली राजनीतिमा छाइरहनु भयो, भले उहाँले नेपाली राजनीतिमा खासै केही गुण लगाउन सक्नु भएन। त्यस पछाडि सुशील कोइराला हुनुभयो, त्यो सँगसँगै उता कम्युनिस्ट पार्टीमा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, जगन्नाथ खनाल पनि प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली पनि प्रधानमन्त्री हुनुभयो, पूर्व पञ्चहरूको पार्टीले जन्माएका लगभग सबैजसो ठुला नेताहरू लोकेन्द्रबहादुर चन्द्रशूर्यबहादुर थापा, कमल थापा समेत उप प्रधानमन्त्री हुन सक्नुभयो, तर ती पार्टीहरूले पनि खासै ठोस योगदान गर्न सकेनन्।
र त्यो पार्टीभित्र पनि एउटा कुसंस्कार हाबी भयो जसले गर्दा पार्टीभित्र भ्रष्टाचारलाई संस्थागत गरिदियो, किनभने त्यो पार्टीभित्र सन्तुलन र नियन्त्रण भन्ने सिद्धान्त नै थिएन, जहाँ अध्यक्ष वा अध्यक्ष सरह पावरमा पुग्ने सबैजना मान्छे निरङ्कुश शासक बन्न सक्थे त्यो पार्टीको लागि। त्यस कारण त्यो गल्तीबाट सिकेर विवेकशील नेपालीले, विवेकशील नेपालीमा पनि कुनै पनि राजनीतिक यदि उदाहरण छ भने ऊ पछि गएर निरङ्कुश हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै, फेरि पनि निष्ठाको राजनीति रहिरहनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै, यसले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अङ्गीकृत गर्दै विवेकशील नेपालीले एउटा त्रिभुज आकारको सङ्गठनको निर्माण गरेको छ, जसलाई हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भन्ने गरेका छौँ। र अब चौथो बिन्दुमा आउँदाखेरि मैले पहिलो यहाँहरूलाई मूल्य मान्यताको बारेमा कुरा गरेँ, दोस्रो विचारको बारेमा कुरा गरेँ, तेस्रो संरचनाको बारेमा कुरा गरेँ, र चौथो चाहिँ राजनीतिक दल विवेकशील नेपाली व्यवहारगत रूपमै फरक हुनुपर्छ। यसले झन्डा बोक्ने, टायर बाल्ने, ढुङ्गा हान्ने, चुनावको बेलामा पैसा तिरेर चुनाव जित्ने होइन कि, यसको व्यवहार नै सुसंस्कृत राजनीतिबाट निर्देशित हुनुपर्छ भनेर व्यवहारमा यसले सामाजिक सेवा यसको महत्त्वपूर्ण आधार हो। त्यसपछि आर्थिक वृद्धिको लागि उद्यमशील कार्यक्रमहरू यसको अर्को आधार हो, र राजनीतिक कार्यक्रमहरू यसको अर्को आधार हो। त्यस कारण यसभित्र हामीले त्रिभुजीय व्यवहारको संरचना राखेका छौँ, जसलाई हामीले राजनीतिक, आर्थिक र सामाजिक भन्ने गरेका छौँ। त्यस कारण यदि तपाईँ विवेकशील नेपाललाई अरू कुनै राजनीतिक दलसँग तुलना गर्नुहुन्छ भने अरू राजनीतिक दलहरू केवल राजनीतिको लागि राजनीति मात्रै गर्छन्, विवेकशील नेपाली आर्थिक र सामाजिक परिवर्तनको लागि राजनीति गर्ने दल हो। अब यहाँसम्म त मैले यहाँलाई विवेकशील नेपाली कसरी पृथक छ भनेर बताएँ। अब यस पछाडि विवेकशील नेपालीले कल्पना गरेको समाज, विवेकशील नेपालीले कल्पना गरेको नागरिक, विवेकशील नेपालीले कल्पना गरेको सरकार र राज्य कस्तो हुन्छ भनेर केही चर्चा गर्नेछौँ। यहाँले कल्पना गर्नुभयो अमेरिका या जापान या सिङ्गापुर जुन धनी छन्, जुन सुरक्षित छन् भन्ने हामीलाई लाग्छ भने यहाँको कल्पनामा त्यहाँका मानिसहरू कस्ता छन् भन्ने पनि अवश्य पनि सोच्न सकिन्छ होला। धेरैजसो सफल राष्ट्रहरूले खेलकुदमा पनि सफल स्तर हासिल गरिरहेका हुन्छन्, सफल राष्ट्रहरूले विज्ञानमा पनि सफलता हासिल गरिरहेका हुन्छन्, सफल राष्ट्रहरूले शिक्षामा पनि सफलता हासिल गरिरहेका हुन्छन्, असफल राष्ट्रहरू यी मैले भनेका कुराहरूमा असफल नै रहिरहन्छन्। यदि यहाँले हेर्नुभयो भने, तुलना गर्नुभयो भने, ती सफल राष्ट्र सफल बन्नुको लागि सबभन्दा पहिला कुरा त्यहाँका नागरिकहरू विवेकी छन्, ठिक र बेठिक छुट्याउन सक्ने क्षमता राख्छन्, बेठिक हुन सक्ने सम्भावनालाई उनीहरूले अङ्कुश पनि लगाउन सक्छन्। हामी कहाँ ठिक उल्टो छ, हामी मेरो मामा मन्त्री छन् भने जागिर पाइन्छ कि भनेर खोज्छौँ, छोरछोरीलाई भर्ना बनाउ गर्नु छ भने कहीँ सोर्स फोर्स लाउन सकिन्छ कि भनेर जान्छौँ, आफैलाई जागिर खानुपर्ने छ भने कतै केही पैसा तिरेर जागिर भेटिहालिन्छ कि भनेर भन्छौँ। त्यस कारण मूलभूत रूपमा जबसम्म व्यक्ति भ्रष्ट हुन्छ तबसम्म देश भ्रष्ट हुन्छ हुन्छ। त्यस कारण परिवर्तनको पहिलो आधार भन्ने कुरा नै व्यक्तिमा परिवर्तन हुनु पऱ्यो, र त्यो परिवर्तन पनि सकारात्मक परिवर्तन हुनु पऱ्यो। त्यो सकारात्मक परिवर्तनशील व्यक्तिलाई हामीले विवेकशील नेपाली भन्नु भनिदिएका छौँ, जसले र बेठिक छुट्याउँछ, ठिकको पक्षमा लाग्छ, ऊ खुला हुन्छ, ऊ आफ्ना गल्तीहरूलाई स्वीकार गर्छ, र अगाडि कसरी जान सकिन्छ, सफलता सामूहिक रूपमा कसरी हासिल गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिन्छ। हामी बाटोमा फोहोर फाल्छौँ तर देश सफा होस् भनेर कल्पना गर्छौँ, त्यो दुईवटा विरोधाभासपूर्ण कुराहरू हुन्। हामी पढ्दैनौँ नपढिकन जाँचमा बढी अङ्क आओस् भनेर सोच्छौँ, त्यो विरोधाभासपूर्ण कुराहरू। त्यस कारण यो विरोधाभासपूर्ण कुराहरूलाई त्याग्नको लागि पहिलाबाट हामी विवेकशील हुनु पऱ्यो। त्यो विवेकशील नागरिक हुने बित्तिकै समाज क्रमशः विकास केन्द्रित हुन्छ, शान्ति केन्द्रित हुन्छ, एकता केन्द्रित हुन्छ, र त्यस्तो समाज जुन शान्ति केन्द्रित, विकास केन्द्रित, एकता केन्द्रित हुन्छ, त्यसलाई हामी उद्यमशील समाज भनेका छौँ। अहिले तपाईँहरू रात बिहान हिँड्नुभयो भने, धेरैजसो रेस्टुरेन्टमा राति छिर्नुभयो भने, नेपालको सबभन्दा ठुलो क्रय शक्ति र क्रय र उत्पादन हुने चिज भनेको रक्सी हो, चुरोट नेपालको उद्योगमा धेरै ठुलो भूमिका खेल्ने। किन यो भइरहेको छ भन्दाखेरि, हामी समाजलाई क्रमशः क्षयीकरणतर्फ लिएर जाँदैछौँ, राजनीतिले भ्रष्टाचारको सुरुवात गरेको छ, राजनीतिको ठुलो रकम, ठुलो अंश समाज बिगार्नमा खर्च भएको छ। अब त्यो समाज क्षयीकरणतर्फ गइरहेको समाज, बिग्रिँदै गरेको समाज,
जहाँ 40 लाख युवाहरू हुनुहुन्न आफ्नो रोजीरोटीको कारणले, त्यो समाज क्रमशः कमजोर हुँदै जाने नै हो। त्यो समाजलाई सबल बनाउनुको लागि आफ्नो पसिनामा विश्वास गर्ने समाजको रूपमा परिणत गर्नै पर्ने हुन्छ। त्यो समाज कसैको कुरा काट्ने होइन, कसैको निराशालाई लिएर त्यो जीवनभर निराशा लिइराख्ने होइन। असफलता नै हाम्रो जीवनको परिणति हो भनेर असफलतातर्फ जाने होइन कि सफलता हाम्रो जीवनको परिणति हो, सफलता हाम्रो जीवनको उद्देश्य हो भनेर अगाडि जाने समाज, जस्तै दिनका दिन केही न केही सृजना गरिरहेको हुन्छ त्यसलाई हामी उद्यमशील समाज भनेका छौँ। त्यो सृजनाले नै अर्को सृजना थप्छ, त्यो सृजनाले नै समाजलाई समृद्धितर्फ लिएर जान्छ, शान्तितर्फ लिएर जान्छ। र त्यो समाज एउटा सबल राष्ट्रको अर्को आधार हो। त्यसै गरिकन सरकार, हामीसँग लगभग 3 लाख कर्मचारीहरू सरकार अन्तर्गत, नेपाल सरकार अन्तर्गत रहनुभएको छ। तर पनि तपाईँ फेरि सरकारी कार्यालय जानुभयो भने फेरि फर्केर मलाई सरकारी कार्यालय जानु नपऱ्यो भन्थ्यो भगवान् भन्ने स्थितिमा हुनुहुन्छ। किन त्यस्तो भन्दाखेरि, सरकारी कार्यालयमा रहेका कर्मचारीहरूले तपाईँलाई सेवाग्राही भन्दा पनि एउटा निकृष्ट तहको व्यक्तिको रूपमा हेर्ने गर्छन्। उनीहरू उत्कृष्ट तहमा छन्, हामी निकृष्ट तहमा छौँ। एउटा एक दिनमा हुने काम, एक घन्टामा हुने काम हामी एक दिन, दुई दिन, एक हप्ता, एक महिनासम्म पनि सक्याउँदैनौँ, किनभने सरकारले उसलाई त्यतिको शक्तिशाली बनाएको छ भन्ने महसुस हुने एउटा भइरहेछ। राष्ट्रलाई सबल बनाउनलाई प्रशासन संयन्त्रको उचित उपयोग बिना यो सम्भव छैन। त्यसकारण त्यो फोर्स, प्रशासनिक शक्तिलाई जबसम्म हामी समृद्ध राष्ट्रको निमित्त र आम नागरिकको सेवाको निमित्त अभिमुखीकरण गर्दैनौँ, ओरिएन्टेसन दिँदैनौँ, तबसम्म यो परिवर्तन सम्भव छैन। र हाम्रो तेस्रो खम्बा अन्तर्गत हामीले प्रशासनिक सुधारलाई बढी महत्त्व दिएका छौँ, जहाँ हरेक कर्मचारी, हरेक सरकारी ओहदामा रहेको कर्मचारीले आम नागरिकलाई सम्मानका साथ हेर्छ र उसलाई कसरी सक्षम बनाउने भन्ने कुरामा बढी केन्द्रित भएर सेवा प्रदान गर्छ। त्यसैले हामीले बनाउने सरकार या हामीले देखेको प्रशासनिक संयन्त्र एक सेवक प्रवृत्तिको हुन्छ। र अन्त्यमा हामीले कल्पना गरेको राज्य, जुन हामी सबैजना मिलेर बनाउन सक्छौँ, त्यो हितकारी राज्य हो। हितकारी राज्यको भूमिका अघि मैले यहाँहरूलाई विदितै गरेँ, जस्तो पुँजीवादी पनि हुँदैन, साम्यवादी पनि हुँदैन र कम्प्लिटली समाजवादी पनि हुँदैन। यी विभिन्न वादहरूमा रहेका राम्रा कुराहरू, कसैले शिक्षामा बढी योगदान गर्नुपर्छ भनेर सोच्छ होला, कसैले आर्थिक विकासमा बढी योगदान गर्नुपर्छ भनेर सोच्छ होला, कसैले राष्ट्रियतामा बढी योगदान गर्नुपर्छ भनेर सोच्छ होला, कसैले बाटोघाटो पुलपुलेसा बढी बनाउनुपर्छ भनेर सोच्छ होला। तर राष्ट्र निर्माणको लागि चाहिँ सबै कुराहरू आवश्यक छन्। शिक्षा आवश्यक छ, आर्थिक वृद्धि आवश्यक छ, देशको सुरक्षा महत्त्वपूर्ण छ, आम नागरिकको सुरक्षा महत्त्वपूर्ण छ। यस्ता आधारभूत कुराहरूमा हितकारी राज्यले आफ्नो भूमिका निर्वाह गर्छ र कतिपय भूमिका यसले समाज समुदायसँग सेयर गर्छ, कतिपय भूमिका यसले कर्पोरेट सेक्टरसँग सेयर गर्छ, र समाज, कर्पोरेट सेक्टर, सरकार सबै मिलेर नै देशलाई अगाडि बढाउनुमा त्यो राज्यले आफ्नो भूमिका निर्वाह गर्छ। त्यसकारण यो दिने मात्रै वा लिने मात्रै भन्दा पनि दिने पनि लिने पनि, अहिलेको जस्तो लिने मात्रै र केही नदिने होइन, फेरि केही नै नलिएर सबै दिने मात्रै पनि होइन, कम्युनिस्टहरूले भने जस्तो यसले दिने र लिने बिचको सन्तुलन कायम गर्छ। तपाईँ जति राष्ट्रलाई समर्पण गर्नुहुन्छ, राष्ट्रले पनि तपाईँलाई त्यति नै योगदान गर्छ। त्यस कारण एउटा राइट ब्यालेन्स, एउटा सन्तुलित राज्य प्रणालीको कल्पना विवेकशील नेपालले गरेको छ। आजसम्म हामी किन असफल भयो भने, कम्युनिस्टहरूले हामी साम्यवादी हौ, तिमीले काठमाडौँमा घर पाउँछौ, गाडी पाउँछौ भन्ने रटान लगाए, समाजवादीहरूले पनि त्यस्तै रटान लगाए, तिमी के अरे सर्वहारा हौ, तिम्रो केही पनि छैन, तिमी मजदुर हौ, तिमीले उद्योगमा बढीभन्दा बढी अधिकार प्राप्त गर्नुपर्छ भनेर रटान लगाए। तर आजसम्म पनि नेपाली मजदुरको बिमा हुँदैन, आजसम्म पनि गरिब गरिबमै छ, धनी धनी नै छ। सबभन्दा बढी राजनीतिकहरू त्यो धनी बनाउने खेलमा छन् र आफै पनि धनी बनिरहेका छन्। त्यो विरोधाभासलाई अन्त्य गर्नको निमित्त पनि राज्य एक हितकारी राज्य हुनुपर्छ, जसलाई मैले अङ्ग्रेजीमा भन्नुपर्दाखेरि एउटा फ्रेन्डली स्टेट, जसले सबै कुरा दिने होइन कि सँगसँगै लिने र दिने, सँगसँगै हुर्कने, सँगसँगै एक आपसलाई सुरक्षित गर्ने वातावरण बनाउँछ। त्यस कारण विवेकशील नेपालीले अवलम्बन गरेका सोचहरूमा पहिलो नागरिक विवेकशील हुनु पऱ्यो, दोस्रो समाज उद्यमशील हुनु पऱ्यो, तेस्रो सरकार सेवक प्रकृतिको हुनु पऱ्यो, र चौथो
राज्य हितकारी हुनु पऱ्यो, जसले एउटा उद्यमशील वातावरणलाई हित गर्न सकोस्, प्रेरित गर्न सकोस्, देशको शान्ति सुरक्षा कायम गर्न सकोस्, देशको स्वाभिमानको रक्षा गर्न सकोस् र अर्थतन्त्रलाई सबल बनाएर आम नागरिकको राजनीतिक र कानुनी अधिकार मात्र होइन कि आर्थिक अधिकारलाई पनि सुनिश्चित गर्न सकोस्। विवेकशील नेपालले देखिरहेका यी कारण, विवेकशील नेपाली जन्मिनुको कारण, जुन व्यतिथि, जुन राजनीतिक कुसंस्कार छ त्यसलाई अन्त्य गर्नको लागि विवेकशील नेपाली अहिले भएको राजनीतिक संगठनहरूभन्दा पृथक छ। मैले यहाँलाई भनिहालेँ, यसले मूल्य मान्यता, आधारभूत संरचना, विचार र व्यवहारको कारण यो पृथक छ। र तेस्रो, विवेकशील नेपालीको अवधारणा अन्तर्गत एउटा नागरिकको भूमिका, एउटा समाजको भूमिका, एउटा सरकारको भूमिका र राज्यको भूमिका के हुन्छ भनेर पनि मैले यहाँलाई प्रश्न पारेँ। त्यसकारण यी सबै कुराहरूलाई समेटेर म यहाँलाई के भन्न चाहन्छु भने, एउटा नयाँ गन्तव्यमा पुग्नको लागि पुरानै बाटो हिँडेर पुगिँदैन। यदि पुरानै बाटो हिँड्यो भने फेरि पनि हामी गरिब देश नै रहिरहन्छौँ, असुरक्षित देश नै रहिरहन्छौँ। त्यसकारण नयाँ गन्तव्यमा हिँड्नको लागि पृथक बाटो चाहिन्छ। तपाईँले काव्यतिकै बोट रोपेर त्यसमा सुन्तलाको अपेक्षा गर्न सक्नुहुन्न, सुन्तला खुवाउने त सुन्तलाकै बोट रोप्नु पऱ्यो। त्यसकारण आजसम्म नेपाली राजनीतिमा जति पनि प्रयासहरू भएका छन् त्यहाँ क्याक्टस मात्रै छन्, काँडा सेवा केही पनि छैन। क्याक्टसमा कहिले पनि फल लाग्दैन, फुल लाग्छ त्यो फुल पनि तपाईँ खान सक्नुहुन्न। नेपाली राजनीतिमा भएका चिजहरू लगभग क्याक्टस जस्तै छन्। नेपालमा आवश्यक एउटा फलदायी राजनीतिक सङ्गठन चाहियो जसले आम नागरिकलाई त्यो फल दिन सकोस्, राजनीतिक फल दिन सकोस्, र विवेकशील नेपाली त्यो फल दिनको लागि एकदम तयार भएर अगाडि आएको छ। र विवेकशील नेपालीले जुन नेतृत्ववर्गको, नेतृत्व तहको परिकल्पना गरेको छ, त्यो नेपालमा प्राप्त उत्कृष्ट व्यक्तिहरू नै राजनीतिमा आउनुपर्छ, तब मात्र परिवर्तन सम्भव छ भन्ने सोच्छ। र यसले पढेकै मान्छे मात्र होइन, सहरकै मान्छे मात्र होइन, गाउँ सहर हिमाल पहाड तराई कता छन्, के छन् जो राष्ट्रलाई अगाडि बढाउनुको लागि तत्त्वचित्त भएर लागिरहेका छन्, तिनीहरूलाई जोड्ने एउटा प्लेटफर्म क्रिएट गर्ने हो। र यो जोड्नको लागि एउटा सुसंस्कृत राजनीतिक सङ्गठन यदि यहाँले खोजिरहनु भएको छ भने त्यो विवेकशील नेपाली हो जसले 21 शताब्दीमा नेपालको नेतृत्व गर्नेछ, नेपाललाई एक समुन्नत र सफल राष्ट्र बनाउन सफल हुनेछ। धन्यवाद।